split the two table on the MS axis and retractable pair bonus and fit a relation between two tables. Retractable bonus, retractable relationship bonus. कसरी रिलेसनसिप गर्ने है रिलेसनसिप गर्ने इन्टर थ्री रेकर्ड तिनवटा रेकर्डहरू पनि राख्नुहोस् भनेर तिनवटा रेकर्ड कसरी राख्ने एन्ड जेनेरेट द रिपोर्ट रिपोर्ट पनि कसरी तयार गर्ने त्यो हामी भन्नुहुन्छ अब रिपोर्ट सबैले गर्नु भनिँदैन होइन दुईवटा टेबल पे गर्ने र रिलेसनसिपसम्म चाहिँ हामी जान्छौँ है दुईवटा टेबल छ दुईवटा टेबल हामीले इन्ट्री गर्नुपर्ने छ है एउटा कोड स्टोर गर्नुपर्ने अनि चाहिँ तपाईँले एक्सेस गर्न सक्नुहुन्छ नि फर्स्टमा ग्राउन्डमा गएर के तयार गर्नु पऱ्यो अनेक्स एक्सेस है डाटाबेस डाइरेक्ट पे गरेँ है यसको नाम चाहिँ टेबल के छ वान भन्ने जान्नु छ होला है यसमा चाहिँ यो टेबलमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पिआइडी नम्बर है प्रेसियर नम्बर यो टेक्स्टमा राख्दा पनि हुन्छ है त्यसपछि अर्को छ नेम अनि यो पिआइडी नम्बरमा चाहिँ हामीले यो प्राइमरी की लगाउनुपर्छ पिआइडी भनेको पेसेन्ट आइडी नम्बर भन्ने है पेसेन्ट आइडी नम्बर नेम भनेको नाम एड्रेस कन्ट्याक्ट रिलेसनसिप हामीले रिलेसनसिप गर्नको लागि होइन चाहिँ हामीले प्राइमेरी के के युज गर्नुपर्छ है हामी छैन भने पनि लगाउने छ भने पनि के परेन है युआर टु सेट चेन्ज इन डिजाइन अफ टेबल एउटा टेबल बनियो होइन अर्को टेबल कसरी क्रिएट गर्ने त भन्दाखेरि टेटमा गएर डिजाइन भ्यूमा जाने टेबल डिजाइन भ्यूमा जाने अर्को टेबलमा के भर्नु भन्ने छ भन्दाखेरि पिआइडी होइन पिआइडी पेसेन्ट आइडी नम्बर त्यसपछि डिजेज त्यसपछि डक्टर नेम टेबल एन्ट्री गर्नु छ है मेडिसिन युज मेडिसिन यसको नाम चाहिँ टेबल टू भनेर है हामी मान्छे पनि परेन है डेलिस लो प्राइमेकी भन्ने चाहिँ यसमा चाहिँ प्राइमेकी लगाउनु पाइएन यसमा टेबल वानमा चाहिँ प्राइमेकी लगाउनु पऱ्यो होइन सेकेन्डमा चाहिँ प्राइमेकी लगाउनु पाइएन यसमा चाहिँ प्राइमेकी त्यति गरेपछि यो दुईवटा टेबल क्रिएट भयो यसरी बनाइन्छ दुईवटा टेबल बुझ्ने त्यसपछि रिलेसनसिप गर्नको लागि चाहिँ हामीले डाटा स्टुडमा गएर रिलेसनसिपमा जान्छौँ र दुईवटा टेबललाई हामी क्रिएट गर्छौँ है यो पिआइडीलाई चाहिँ यो दोस्रो पिआइडीमा चाहिँ जोडिदिने यो रिलेसन भयो है रिलेसन भयो भने भयो रिलेसन भइसक्यो अब यसलाई चाहिँ रिलेसनसिप रिपोर्ट गर्नुपर्छ रिपोर्ट नै भनेको छ त्यसमा होइन अब यतिको यसरी रिलेसन भइसक्यो दुईवटा टेबल छ नि दुईवटा टेबलको डाटा एउटै टेबलबाट हामी भर्न सक्छौँ है त्यसको लागि चाहिँ रिलेसनसिप भयो है कतिको बुझ्नु है तपाईँले पेसेन्ट आइडी नम्बर कोही हेर्नु मात्रै बुझ्नु त नाम प्रकाश भन्ने कुरो त पेसेन्टको नाम एड्रेस भट्टारी सुकन्दरमा कति लगाउनु त्यसपछि यहाँ दुई अर्को टेबल पो आएछ सेकेन्ड टेबलको पनि यहीँनिर आयो कि पेसेन्टको बिरामीको प्रकार उसको एड्रेस के हो भट्टारी कन्ट्याक्ट नम्बर कति हो एक थियो उसलाई चाहिँ अर्को टेबलको पनि एक एउटै टेबलमा आएर रिलेसन भइरहेको छ कि उसलाई कुन रोग लागेको छ चिबी लागेको छ कुन डक्टरले उसलाई अब उपचार गर्दैछ डक्टर थापा उसलाई कुन मेडिसिन युज गरिँदैछ होइन एउटा राख्नु निम्स भन्ने अर्को पेसेन्टको छ यो चाहिँ हस्पिटलहरूमा धेरै युज गरिन्छ है यसको
play this card. Sindhik. The important one for you. आइडी नम्बर एउटै भयो भने दिँदैन कि मेरो खुब रुख आएछ आइडी खाइ डक्टर युज गरिन्छ खट्दा भन्ने उसलाई चेक गर्दैछ म कुन मेडिसिन युज गरियो होइन मेडिसिन मेरो नाम थाहा छ सिटामोल तिनवटा टेबल बनाउनु हुँदैछ नि त अर्को कति बिरामीको अबलाई दुःख आएछ मलाई ज्वरो है ज्वरोले के भन्छ थापाले के गर्दैछ चेक गर्दैछ एउटा कसो लेख्न भन्नु के भन्छ म के गर्नु यसरी चाहिँ हामी रिलेसनसिप गरेपछि बिहानको नाम लेडिज होइन सकेपछि दुइटा टेबल दुइटा टेबलमा भएको डाटा एउटै टेबलबाट हामी गर्न सक्छौँ नि त्यसलाई रिलेसनसिप भन्छ को बिरामी छ हेमन्त एडिसका हो सिन्धुरी उसलाई ठुलो औषध युज गरिरहेछ सिटामा के बिरामी छ भाइहरूमा कसले चेक गर्दैछ कि डक्टरले अर्कै त्यसरी चाहिँ हामी राख्न सक्छौँ नि है यसरी दुइटा टेबल बनाएर रिलेसनसिप गर्न सिकेको हुन्छ त्यसमा अझै के छ भन्यो भने यो रिपोर्ट पनि भइहाल्यो रिपोर्ट गर्न रिलेसनसिप रिपोर्ट भइन्छ एउटा टेबलको यो भयो अर्को टेबलको यो दुइटाको चाहिँ ग्रेमा आउने आयो नि त आयो नि होइन कतिको बुझ्नु भयो अब एकचोटि प्र्याक्टिस गर्नुहोस्